दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमुलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। सत्तारूढ नेकपाको विवाद चरम उत्कर्षमा, प्रधानमन्त्री ओली पक्षको सहमति बिनै बस्यो स्थायी कमिटी, उपाध्यक्ष गौतमले दिए 6 बुँदे प्रस्ताव। राप्रपाका महामन्त्री सुनिल थापा काङ्ग्रेसमा प्रवेश, लोकतन्त्र बलियो बनाउन काङ्ग्रेस प्रवेश गरेको थापाको भनाई। नयाँ मौद्रिक नीतिको कार्यान्वयन मङ्गलबारबाट सुरु, कोरोनाबाट प्रभावित क्षेत्रलाई राहत। जघन्य खालका सूचना लुकाउनेलाई कैदको व्यवस्था गर्नुपर्ने सांसद पहाडीको धारणा, जुनसुकै ठाउँबाट सूचना पाउनुपर्ने व्यवस्था गर्न माग। र मलेसियाका भूतपूर्व प्रधानमन्त्री नजीब रजाक अदालतद्वारा भ्रष्टाचारी ठहर, सरकारी कोषबाट 1 करोड बढी अमेरिकी डलर अनियमितता गरेको आरोप। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, पर्साउँदो विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। बुलेटिन सुरु गरौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1,66,72,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 6,57,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या 1,02,63,000 नाघेको छ। यता नेपालमा कोरोना भाइरस संक्रमणको जोखिम झनै बढेको छ। संक्रमितको संख्या थप 311 सहित 19,063 पुगेको छ। त्यसमध्ये पछिल्लो 24 घण्टामा उपत्यकामा मात्रै 53 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार मङ्गलबार मात्रै 121 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 13,875 पुगेको छ। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या थप 1 जना सहित 49 जना पुगेको छ। अब पूरा समाचार। मलेसियाका भूतपूर्व प्रधानमन्त्री नजीब रजाक भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। सरकारी कोषबाट तत्कालीन प्रधानमन्त्री नजीब रजाकका निजी खाताहरूमा 4 करोड 20 लाख रिङ्गेट अर्थात् झन्डै 1 करोड अमेरिकी डलर सारेको आरोप लाग्दै आएकोमा उनलाई अदालतले दोषी ठहर गरेको हो। यद्यपि रजाकले भने यस सम्बन्धमा लागेका आरोपहरू अस्वीकार गर्दै आएका छन्। हेरौँ पूरा समाचार। मलेसियाका भूतपूर्व प्रधानमन्त्री नजीब रजाक लाखौं डलर भ्रष्टाचार भएको मुद्दामा दोषी ठहर भएका छन्। भ्रष्टाचार सम्बन्धी विभिन्न मुद्दामध्ये पहिलेको निर्णय सुनाउँदै अदालतले उनी विरुद्ध लागेका 7वटै अभियोगमा नजीब दोषी भएको ठहर गरेको छ। उनले आपराधिक प्रयोजनका लागि विश्वासघात गरेको, सम्पत्ति शुद्धिकरण र अख्तियार दुरुपयोग जस्ता अभियोगहरू अस्वीकार गरेका थिए। उक्त मुद्दालाई मलेसियाको कानुनी शासन स्थापना र भ्रष्टाचार नियन्त्रणको प्रयासको महत्त्वपूर्ण परीक्षा मानिएको थियो। उक्त मुद्दामा उच्च अदालतका न्यायाधीश मोहम्मद नजलान मोहम्मद गजलीले सबै प्रमाणका आधारमा अभियोजन पुष्टि भएको घोषणा गरेका हुन्। सरकारी कोषबाट तत्कालीन प्रधानमन्त्री नजीब रजाकका निजी खाताहरूमा 4 करोड 20 लाख रिङ्गेट अर्थात् झन्डै 1 करोड अमेरिकी डलर सारेको आरोप लाग्दै आएको थियो, जो सन् 2009 देखि 2018 सम्म प्रधानमन्त्री थिए। तर रजाकले आफूले गल्ती नगरेको बताउँदै आफ्ना आर्थिक सल्लाहकारहरूले झुक्क्याएको दावी गर्दै आएका थिए। अर्कातर्फ नजीबका वकिलहरूले उनको खातामा आएको रकम साउदी राजपरिवारबाट चन्दा आएको बताइएको तर्क गरेका थिए। अदालतको फैसलापछि नजीबलाई प्रत्येक अभियोगका लागि 15 देखि 20 वर्ष कारागार हुन सक्छ। यद्यपि यसअघि नजीबले आफ्नो विपक्षमा फैसला आए पुनरावेदन गर्ने बताएका थिए। क्वालालम्पुरलाई एउटा आर्थिक केन्द्र बनाउने एवं रणनीतिक लगानी मार्फत अर्थतन्त्र सुदृढ बनाउने उद्देश्य राखेर 2009 मा रजाकले 1MDB नामक कोष स्थापना गरेका थिए। सन् 2015 को आरम्भतिर ब्याङ्क एवं बन्डमा लगानी गरेकाहरूलाई तिर्नुपर्ने 11 अर्ब डलर नतिरेपछि सो प्रयोजनाबारे शङ्का व्यक्त गर्न थालिएको थियो। उक्त समय स्ट्रिट जर्नलले सो कोषमा 70 करोड डलर र रजाकका निजी ब्याङ्क खाताहरूमा सारिएको कागजपत्र आफूले फेला पारेको भनेर विवरण प्रकाशित गरेपछि रजाक अप्ठ्यारोमा परेका थिए।
उनलाई 2 वर्ष अघि नै देश छोड्न प्रतिबन्ध लगाएको थियो भने पछि जुलाई महिनामा उनलाई पक्राउ समेत गरिएको थियो। जतिबेला रजाक र उनकी पत्नी रोजमा मान्सारसँग सम्बन्धित स्थानहरूमा प्रहरीले छापा मार्दै 27.3 करोड अमेरिकी डलर मूल्य भएका विलासिताका सामग्री र नगद फेला पारेपछि रजाक भ्रष्टाचार मुद्दामा दोषी ठहरिएका हुन्। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको मंगलबारको बैठकमा सांसदहरूले सूचनाको हक स्थापित गर्नमा राष्ट्रिय सूचना आयोग र सरकारको गम्भीर ध्यान नगएको आरोप लगाएका छन्। आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले 14 वर्षको अवधिमा सूचना नदिने 24वटा सार्वजनिक कार्यालयका प्रमुखहरूलाई कारबाही गरिएको बताए पनि यो संख्या निकै कम भएको भन्दै सांसदहरूले असन्तुष्टि जनाएका हुन्। सांसदहरूले जघन्य खालका सूचना लुकाउनेलाई कैदसम्म गर्ने गरी ऐन संशोधन गर्नुपर्ने समेत सुझाव दिएका छन्। हेरौं पूरा समाचार। राष्ट्रिय सूचना आयोगले पछिल्लो 14 वर्षमा सूचना नदिने 24जना कार्यालय प्रमुखलाई कारबाही गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको मंगलबारको बैठकमा राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले 14 वर्षको अवधिमा सूचना नदिने 24वटा सार्वजनिक कार्यालयका प्रमुखहरूलाई कारबाही गरिएको बताएका छन्। यो अवधिमा आयोगमा 5503वटा उजुरी आएको र त्यसमध्ये 5279 उजुरी सम्बन्धमा समस्या समाधान गरिएको पनि उनले बताए। त्यस्तै यो अवधिमा आयोगले 6479वटा सार्वजनिक निकायलाई सूचना दिन आदेश दिएको समेत उनले बताए। यो 13-14 वर्षको अवधिमा 5503वटा उजुरी चाहिँ हामी कहाँ प्राप्त भएको छ भने 5279 चाहिँ हामीले त्यो क्लियर गरिसकेका छौँ। भन्दाखेरि लगभग यसले 95.92% चाहिँ काम चाहिँ सम्पन्न गरेको छ र विभिन्न विषयमा आदेशहरू दिने गरेका छौँ। 6479वटा त हामीले सार्वजनिक निकायलाई आफू पारदर्शी हुन, सूचना अधिकारी तोक्न, स्वत प्रकाशन गर्न, सूचना दिन, यी चाहिँ आदेशहरू विभिन्न आदेशहरू भइरहेको छ। यसलाई अहिलेसम्म 29वटा सार्वजनिक निकायले सूचना अधिकारी नतोकेको उनले बताए। सबै सार्वजनिक निकायले 3 महिनामा आफ्नो क्रियाकलाप स्वत प्रकाशन गर्नुपर्ने, तर 120 निकायको अध्ययन गर्दा 30वटाले प्रकाशन गरेको र 90वटाले प्रकाशन नगरेको पाइएको बताए। उनले स्वत प्रकाशन नगर्ने निकायलाई 15 दिनभित्र सूचना अधिकारी नियुक्त गरी स्वत प्रकाशन गर्न आदेश गरिएको जानकारी दिए। सूचनाको हक कार्यान्वयन गर्ने प्राथमिक दायित्व आयोगको नभई सार्वजनिक निकायको भएको गुरुङले बताए। उनले उजुरी परेका विषयलाई मात्रै आयोगले हेर्ने भएकाले सूचना दिने निकायको रूपमा आयोगलाई नहेर्न पनि आग्रह गरे। उनले आयोगलाई सरकारले प्राथमिकतामा नपार्दा आयोगको काम कारबाही प्रभावित भएको समेत उल्लेख गरे। बैठकमा सांसद महेन्द्र राय यादवले 14 वर्षमा सूचना नदिने 24 सार्वजनिक निकायका प्रमुखलाई मात्रै कारबाही हुनुले सूचनाको हक स्थापित गर्नमा आयोग र सरकारको गम्भीर ध्यान नगएको स्पष्ट भएको बताए। नागरिकको हक हो र अधिकार हो, त्यसको प्रत्याभूति जनताले पाउँछ। किनभने सरकारको नियन्त्रण सूचना आयोग देखिएको छ, किनकि 14 वर्षमा 24 हाललाई कारबाही हुनु भनेको यसप्रति सरकारको गम्भीर ध्यान नगएको देखिन्छ। एक दोस्रो, बजेटको अभाव देखिन्छ। आयुक्तहरूको नियुक्तिको सवालमा होइन सरकारको कमी कमजोरी देखिन्छ। त्यसकारण यी सरकारबाट नै एउटा टार्ने हिसाबमा यो सूचना आयोगको गठन गरिएको जस्तो मलाई लाग्छ। त्यसकारणले सरकारको गम्भीर ध्यान हुनुपर्ने हो भने, किनकि सूचना हक चाहिँ नागरिकको भइसकेपछि त्यसको लागि मलाई लाग्छ कि सरकारले गम्भीर ध्यान दिनुपर्ने हुन्छ र अहिले आउने ऐन कानुनमा यी प्रक्रियाहरूको सम्बोधन हुनुपर्छ मलाई लाग्छ। सांसद गणेश कुमार पहाडीले सूचनाको हक सम्बन्धी ऐन 2064मा कारबाहीको दायरा नै कमजोर भएकाले संशोधनको आवश्यकता रहेको बताए। उनले जघन्य खालका सूचना लुकाउनेलाई कैदसम्म गर्ने गरी ऐन संशोधन गर्नुपर्ने बताए। लिखित रूपमा सूचना माग गर्नुपर्ने अवस्थालाई अन्त्य गरी प्रविधिको प्रयोग गरी विश्वको जुनसुकै ठाउँबाट सूचना पाउनुपर्ने व्यवस्था गर्न पहाडीले माग गरे। लिखित रूपमा सूचना दिनुपर्छ भन्ने माग गर्नुपर्छ भन्ने कुरा छ। अब अहिलेको यो सूचना र प्रविधिको युगमा 21औं शताब्दीमा हामीले आइटीलाई प्रयोग गर्न सक्नु पर्यो र आज युरोप, अमेरिका, विदेशमा जहाँ बसेर भए पनि त्यो एउटा नेपालको नागरिकले कुनै सूचना नेपालको विषयमा अथवा चाहिँ कुनै सङ्घ संस्थाको विषयमा अथवा यही नेपालमै बसेका नागरिकहरूले देशका विभिन्न कुनामा बसेका नागरिकहरूले सूचना आफूलाई प्राप्त गर्नुपर्ने भयो भने उसले चाहिँ सशरीर भौतिक रूपमा उपस्थिति नभइकन पनि
सूचना माग गर्न सक्ने व्यवस्था हामीले गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। सांसद रङ्गमती साईले कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले 10 अर्ब खर्च भएको जानकारी गराएको, तर सांसदहरूले हिसाब खोज्दा प्रधानमन्त्रीले नै सूचना नदिएको आरोप लगाइन्। मलाई अहिलेसम्म पनि पीडा भएको कुरा के हो भने जब कोरोना कहर बढ्यो नेपाल सरकारले 10 अर्ब खर्च गर्यो, त्यो 10 अर्बको हिसाब किताब खोज्दै गर्दा सदनमा संसदमा सांसदले एउटा कति खर्च भयो कहाँ भयो भनेर सूचना माग्दै गर्दा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले होइन पछि भनेर जवाफ दिनुभयो। यसको लागि हाम्रो यो सूचना राष्ट्रिय सूचना आयोगले यसमा भूमिका के रह्यो त? अहिलेसम्म त्यहाँभित्र मैले एउटा भूमिका रहेको बाहिर मैले एउटा सांसदको हैसियतले मैले अहिलेसम्म यो भूमिका मैले देख्न पाएन। सांसदहरूले सबै नागरिकलाई सूचनाको हक स्थापित गर्न र त्यसका लागि राष्ट्रिय सूचना आयोगको पहुँच स्थानीय तहसम्म पुर्याउनु पर्ने बताएका छन्। सबै प्रदेशमा आयोगको कार्यालय खोल्न समेत सांसदहरूले सुझाव दिएका छन्। नेपाल राष्ट्र बैंकले साउनको पहिलो साता सार्वजनिक गरेको मौद्रिक नीति आजबाट कार्यान्वयनमा आएको छ। यससँगै राष्ट्र बैंकले ऋणीहरूका लागि किस्ता र ब्याज तिर्ने समय थप गर्ने व्यवस्था कार्यान्वयन गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ। हेरौँ पुरा समाचार। नेपाल राष्ट्र बैंकले साउनको पहिलो साता ल्याएको मौद्रिक नीतिको कार्यान्वयन सुरु गरेको छ। राष्ट्र बैंकले कोरोनाका कारण अति प्रभावित, मध्यम प्रभावित र निम्न प्रभावितलाई ऋणको किस्ता र ब्याज तिर्ने समय थप गरेको व्यवस्था कार्यान्वयन गर्न बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। अति प्रभावित क्षेत्रलाई विशेष राहत सहितको सामा र ब्याज तिर्ने अवधि थप गरेको हो। राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशिका अनुसार निम्न प्रभावितलाई 6 महिना, मध्यम खालका प्रभावितलाई 9 महिना र अति प्रभावितलाई आगामी 1 वर्षसम्म ऋण तथा सामा भुक्तानी गर्ने अवधि थप गरिएको छ। राष्ट्र बैंकले पर्यटन क्षेत्रलाई अति प्रभावित क्षेत्रका रूपमा चित्रण गर्दै सो क्षेत्रमा प्रवाहित कर्जाको किस्ता र ब्याजलाई 2078 असार मसान्तसम्म समय सारिएको छ। त्यस्तै 2077 असार मसान्तसम्मको भुक्तानी हुन बाँकी सामा र ब्याज रकमलाई भुक्तानी अवधि थप गरिएको समय अवधिभित्र समानुपातिक रूपमा 4 किस्तामा ऋण असुल गर्न सक्ने व्यवस्था गरिएको छ। कोरोनाका कारण समस्यामा परेको मुलुकको आर्थिक क्षेत्रलाई विशेष राहत दिने तथा वैदेशिक रोजगारबाट फर्केकालाई समेत कृषिमा संलग्न गराउने लक्ष्यका साथ नेपाल राष्ट्र बैंकले कृषिलाई प्रमुख प्राथमिकतामा राखेको हो। कृषिमा आत्मनिर्भर बनाउने लक्ष्यका साथ लगानी बढाउने, कृषि उद्यमको विकास तथा विस्तार गर्ने सोचका साथ राष्ट्र बैंकले कर्जाको प्राथमिकता प्राप्त क्षेत्रका रूपमा कृषिलाई राखेको हो। निर्देशिका अनुसार विक्रमसम्म 2080 सम्म कृषि क्षेत्रमा 15% कर्जा अनिवार्य रूपमा लगानी गर्नुपर्नेछ। राष्ट्र बैंकको निर्देशन अनुसार 1 वर्षभन्दा बढी ग्रेस अवधि भएका ऊर्जा लगायतका पूर्वाधार निर्माणसँग सम्बन्धित परियोजनामा प्रभावित असल कर्जाको ग्रेस अवधिसम्म हेर्ने व्यवस्था गरेको छ। त्यस्तै बैंक तथा वित्तीय संस्थालाई एक आपसमा गाभिन थप सहजीकरण गर्ने भएको छ। वित्तीय स्थायित्वको लागि बैंक तथा वित्तीय संस्थालाई एक आपसमा गाभ्ने वा प्राप्ति गर्ने प्रक्रियालाई विशेष प्राथमिकता राखेको राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिले आत्मसात गरेको दिशालाई थप प्रष्ट पारेको छ। त्यस्तै शेयर धितोमा राखेर 70% सम्म ऋण लिन पाउने व्यवस्था पनि गरेको छ। राष्ट्र बैंकले ओभरड्राफ्टलाई यथावत राख्दै धितो कर्जा, सम्पत्ति कर्जा, व्यक्तिगत आवधिक कर्जाको सीमा पनि 50 लाख रुपियाँ बराबर तोकिएको छ। त्यस्तै राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई घर कर्जा धितोमा 60% सम्म कर्जा दिन निर्देशन पनि दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता सुनिल बहादुर थापा आज नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। मंगलबार नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमका बीच नेता थापा काङ्ग्रेस प्रवेश गरेका हुन्। उनीसहित 13 जना नेता काङ्ग्रेस प्रवेश गरेका छन्। हेरौँ पूरा रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता सुनिल बहादुर थापा काङ्ग्रेस प्रवेश गरेका छन्। मंगलबार नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमका बीच नेता थापा काङ्ग्रेस प्रवेश गरेका हुन्। उनी सहित 13 जना नेता काङ्ग्रेस प्रवेश गरेका छन्। उनीहरूलाई पार्टी सभापति शेरबहादुर देउवाले सदस्यता प्रदान गरेका थिए भने वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीमा प्रवेश गरेका थापा सहितका नेताहरूलाई माला लगाएर स्वागत गरेका थिए। उनीहरू सहित 31 जनाले गत शनिबार राप्रपाबाट सामूहिक रूपमा राजीनामा दिएका थिए। राजीनामा दिनेहरूमा 19 जना केन्द्रीय तहका नेताहरू समेत रहेका थिए।
राप्रपा परित्याग गरेर नेपाली काङ्ग्रेसमा प्रवेश गरेका सुनिल बहादुर थापाले आफू लोकतन्त्र बलियो बनाउन काङ्ग्रेस प्रवेश गरेको प्रतिक्रिया दिएका छन्। काङ्ग्रेस प्रवेश गर्नु आफ्ना लागि सौभाग्यको कुरा भएको बताउँदै नेता थापाले आफ्ना पिता 2010 सालमा धनकुटा काङ्ग्रेसको सभापति भएको स्मरण गरे। सायद 2010 सालदेखि नेपाली काङ्ग्रेससँगको म र मेरो परिवारको नाता टुटेको थियो। मेरो स्वर्गीय बुवा सूर्यबहादुर थापा नेपाली काङ्ग्रेसका कोषाध्यक्ष सायद 2008 सालमा विराटनगरमा मोरङको हुनुहुन्थ्यो भने सायद 2010 सालतिर धनकुटाको सभापति पनि हुनुहुन्थ्यो। आज यत्रो लामो दरबारपछि झन्डै तपाईँको 65-66 सालपछि आज त्यो नाता जुन मैले जोड्न पाएँ र जुन सौभाग्य तपाईँले दिनुभयो र सहयोग दिनुभयो त्यसको लागि म धनकुटाको सम्पूर्ण साथीभाइहरू र यहाँको नेपाली काङ्ग्रेसका पदाधिकारी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। नेता सुनिल राप्रपाका संस्थापक नेता एवं पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका छोरा हुन्। नेता थापाले सहमहामन्त्री र अरू 5 नेतालाई केन्द्रीय सदस्य दिएर काङ्ग्रेसमा प्रवेश गराइएको बताइएको छ। नेता थापाको काङ्ग्रेस प्रवेशसँगै राप्रपाका संस्थापक नेता एवं पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको राजनीतिक विरासत अन्त्य हुने भन्दै राप्रपाका अध्यक्ष कमल थापाले त्यसो नगर्न आग्रह गर्दै ट्विट गरेका थिए। सुनिललाई पिताको विचारको रक्षाका लागि राप्रपा नछाड्न अध्यक्ष थापाको आग्रह छ। साथै राप्रपाका प्रचार विभागका सदस्य मोहन श्रेष्ठले पनि नेता थापालाई पिताको विरासत जोगाउनका लागि भए पनि राप्रपा छोड्न नहुने बताएका थिए। उनले नेता थापाले राप्रपा छोड्ने निर्णयलाई पुनर्विचार गर्ने प्रति आफू आशावादी भएको समेत अभिव्यक्ति दिएका थिए। नेता थापा 1 दशक अघिदेखि नेपाली राजनीतिमा होमिएका व्यक्ति हुन्। उनले 2070 सालको निर्वाचनमा धनकुटाबाट निर्वाचन जितेका थिए। निर्वाचनमा जित हासिल भएसँगै उनी तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारमा आपूर्ति तथा वाणिज्य मन्त्री समेत बनेका थिए। गत फागुन 28 मा राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त बीच पार्टी एकताको घोषणा भएको थियो। पार्टी एकता घोषणा कार्यक्रममा नेता थापा सहभागी भएका थिएनन्। पार्टी एकता गर्ने कार्यक्रममा सहभागी नभएसँगै उनी राप्रपा छोड्ने मनस्थितिमा पुगेको समाचार विवरणहरू सार्वजनिक भएका थिए। केन्द्रबिन्दु न्यूजमा अब आजको टप 1 समाचारको पालो। प्रधानमन्त्री केपी शर्मा ओली पक्षको उपस्थिति बिनै मंगलबार बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक सम्पन्न भएको छ। मंगलबार बिहानका लागि तय भएको बैठक स्थगित गर्ने ओली पक्षको निर्णय विधि सम्मत नभएको ठहर गर्दै बहुमत सदस्यको उपस्थितिमा बैठक सम्पन्न गरिएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। यसै सन्दर्भमा पार्टीभित्र आन्तरिक विवाद चलिरहँदा उपाध्यक्ष वामदेव गौतमले पार्टी को विवाद साम्य पार्ने 6 सुझाव पनि अघि सारेका छन्। हेरौं यो विशेष रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले पार्टीभित्रको विवाद साम्य पार्ने 6 सुझाव प्रस्तुत गरेका छन्। उनले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली 5 वर्षीय कार्यकालभरि प्रधानमन्त्री बनेर पार्टी एकता महाधिवेशन नहुन्जेल अध्यक्षमा पनि ओलीलाई नै राख्ने गरी सहमतिको प्रस्ताव पेश गरेका हुन्। उपाध्यक्ष गौतमले प्रस्तुत गरेको प्रस्तावमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एकता महाधिवेशनसम्म सम्पूर्ण कार्यकारी अधिकार सहित अध्यक्षको जिम्मेवारीमा रहने र एकता महाधिवेशन सहमतिमा आयोजना गर्ने उल्लेख छ। उनको प्रस्तावमा प्रधानमन्त्रीबाट दैनिक हुने कामहरूमा पार्टीले हस्तक्षेप नगर्ने तर राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयहरूमा निर्णय गर्नु पूर्व पार्टीको सचिवालयमा परामर्श गर्ने, प्रशासन तथा सुरक्षा निकायका कर्मचारीहरूको पदोन्नति र सरुवाका लागि मापदण्ड निश्चित गरी कार्यान्वयन गर्ने उल्लेख गरिएको छ। त्यस्तै पार्टी सचिवालयको सुझाव र परामर्शमा मन्त्री परिषदको पुनर्गठन तथा राजनीतिक तथा संवैधानिक नियुक्ति गर्ने, संसदमा नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्नु पूर्व सचिवालयको परामर्श लिने उल्लेख गरिएको छ। साथै अबदेखि पार्टीका बैठकहरू पार्टी कार्यालयमा आयोजना गर्ने समेत उक्त प्रस्तावमा उल्लेख गरिएको छ। त्यस्तै गरी ओली पक्षको सहभागिता बिना नै सञ्चालन गरिएको बैठकले स्थायी कमिटीको बैठकको मिति तय गर्ने जिम्मेवारी प्रचण्डलाई दिएको छ। मंगलबार बालुवाटारमा बसेको नेपाल दाहाल पक्षको बैठकले प्रचण्डलाई सो जिम्मेवारी दिएको हो। आजको बैठकमा 29 जना स्थायी समिति सदस्य र 2 जना आमन्त्रित सदस्य सहभागी भएका थिए। बैठकले बिहानका लागि तय गरिएको बैठक स्थगित गर्ने ओली पक्षको निर्णय विधि सम्मत नभएको ठहर गरेको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। आजको स्थायी कमिटीको बैठकको मिति र समय
यसअघिको स्थायी कमिटीको बैठकले नै निर्णय गरेको थियो र आजको बैठक जारी रहेको स्थायी कमिटीको बैठक पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले विधि विपरीत स्थगित भएको सूचना प्रसारित गर्नु उचित थिएन। यस विषम परिस्थितिमा पार्टीको एकता र विधि र परम्परालाई ध्यानमा राखी अर्का अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग छलफल गरी बैठक सुचारू गर्न पार्टी अध्यक्ष कमरेड प्रचण्डलाई जिम्मेवारी दिने निर्णय बैठकले गर्यो। स्थायी कमिटी बैठक करिब 1 महिनाको अवधिमा 7 पटक मात्र बस्न सकेको छ। अहिलेसम्म 10 पटकभन्दा बढी बैठक स्थगित भइसकेको छ। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।